युट्युब च्यानल अमर पंछी फूड वर्ल्डको तर्फबाट मैले बेसी कुकिङ सुरु गरेकी छु। यस बेसी कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई यो 1 मिनेटमै सजिलैसँगले चकलेट केक तयार गरेर देखाउँदैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ यो क्या मज्जाको एकदमै स्पन्जी केक तयार भइसकेको छ। यो केक चाहिँ बालकदेखि वृद्धसम्म सबैले मन पराउँछन्। यो केक बनाउनको लागि चाहिँ मैले यस्तो एउटा कपलाई लिएँ। सकेसम्म माइक्रोवेभ सेफ कप लिनुहोला। यो चाहिँ मिडियम साइजको कप हो है। सुरुमा यसमा चाहिँ मैले 3 चम्चा जति मैदालाई हाल्न चाहदैछु। मेजरमेन्ट चाहिँ एक्ज्याक्ट यस्तै लिनुहोला है। त्यसपछि यसमा म 1.5 चम्चा चाहिँ कोका पाउडर युज गर्दैछु। 1.5 चम्चा भनेको 1 चम्चा र आधा हो। त्यसपछि थोरै 1 चुट्की जति हामीले बेकिङ पाउडर पनि राख्नुपर्छ। हजुरहरूले बेकिङ पाउडर धेरै राख्न थाल्नु भयो भने चाहिँ एकदम नमिठो हुन्छ केक, त्यही भएर 1 चुट्की मात्रै राख्नुहोला। त्यसपछि यसमा म 2 चम्चा कुकिङ ओइल राख्न जाँदैछु। मैले चाहिँ सनफ्लावर ओइल राखेँ। हजुरहरूसँग छैन भने चाहिँ जे राख्नु भए पनि हुन्छ। यो बटर घी जे राख्नु भए पनि हुन्छ। 2 चम्चा। त्यसपछि मैले 3 चम्चा जति चिनीलाई हालेँ र त्यसपछि 5 चम्चा दुधलाई हाल्न जाँदैछु। चिनी हालेको भिडियो चाहिँ मेरो डिलिट भयो, सरी फर द्याट। चिनी हजुरहरूले 3 देखि 4 चम्चासम्म हाल्न सक्नुहुन्छ। दुध चाहिँ मैले सुरुमा 5 चम्चा हालेर यसलाई मिक्स गर्दैछु। टोटल चाहिँ लगभग 10 चम्चा जति नै हामीलाई दुध चाहिन्छ, तर एकैचोटि 10 चम्चा दुध हालेर मिक्स गर्यौँ भने चाहिँ एकदम मिक्स गर्न पनि गाह्रो हुन्छ। सुरुमा 5 चम्चा नि राखेर मैले यतिको मिक्स गरेँ। त्यसपछि अब फेरि म दुधलाई थप्न जाँदैछु 5 चम्चा जति। टोटल चाहिँ केक बनाउँदाखेरि हामीलाई 10 चम्चा जति दुध चाहिँ चाहिन्छ। दुधले एकदमै सफ्ट बनाउँछ हाम्रो केक। मेन केक बनाउँदाखेरि चाहिँ हामीले ब्याटर एकदम स्मुथ बनाउनु पर्छ। त्यसपछि मात्रै एकदमै राम्रो केक तयार हुन्छ। हजुरहरूलाई कहिलेकाहीँ भोक लागिरहेको छ भने चाहिँ 1 मिनेटमै सजिलै यसरी बनाएर खान सक्नुहुन्छ हजुरहरूले। यो केकलाई चाहिँ हामीले माइक्रोवेभमै पकाउनु पर्छ भन्ने चाहिँ छैन। हामीले कडाईमा पनि पकाएर खान सक्छौँ। कुनै दिन म त्यो पनि हजुरहरूसँग सेयर गर्छु। यतिको कन्सिस्टेन्सी हुनुपर्छ है। हेर्नुहोस् है, यतिको भइसकेपछि यो बेक गर्नको लागि रेडी भइसकेको छ। हजुरहरूले चाहनुहुन्छ भने माथिबाट चाहिँ यो वाटरमेलनको सिड हाल्न सक्नुहुन्छ, चोको चिप्सहरू हाल्न सक्नुहुन्छ। यो चाहिँ भरि चाहिँ नराख्नु होला है, यो फुलेर आउने भएकोले। मैले थोरै चोको चिप्स राखेँ यसरी, सेतो कालो जस्तो वाला राख्नु भए पनि हुन्छ। 1 मिनेटको लागि म यसलाई माइक्रोवेभ गर्दैछु। एकदमै छिटो पाक्छ यो। एकदमै नर्मल मोडमा 1 मिनेटसम्म माइक्रोवेभ गर्नुहोला। हजुरहरूको माइक्रोवेभ अनुसार चाहिँ 2 मिनेटसम्म पनि लाग्न सक्छ। लगभग 1 देखि 2 मिनेटमा यो मजाले पाकिसक्छ। त्यसपछि मैले एकदम तातो हुन्छ है, यो खाली हातले चाहिँ यसरी निकाल्नु होला सकेसम्म। एकदमै तातो हुन्छ यो, त्यही भएर म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। यो पाक्यो कि पाकेन भनेर हामीले यसरी टुथपिकबाट चेक गर्नुपर्छ। कुनै पनि केकहरू बनाइसकेपछि यसरी कुनै पनि टाँसेको छैन, यो पर्फेक्टली पाकिसक्यो। अब यसलाई कसरी डिमोल्ड गर्ने भनेर हजुरहरूलाई सिकाउँछु। एकदमै सजिलै यो निस्किन्छ। यसमा हामीले कुकिङ ओइल राखेको भएर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। वाउ, माथिबाट चकलेट पनि एकदम राम्ररी मेल्ट भइसकेको छ। एकदमै छिट्टै यो तयार हुन्छ। हेर्नुहोस् है त कति फ्लपी बनिसकेको छ यो। हजुरहरूले यो मात्रा बढाएर ठुलो केक पनि बनाएर खान सक्नुहुन्छ यही रेसियोमा राखेर। हेर्नुहोस् है त कति मजाको पर्फेक्टली बनिसकेको छ। मैले चाहिँ टेस्ट पनि गरेँ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच।